नमस्कार, भक्तिश्रम नेपाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। सदा जस्तै आज पनि तपाईँहरूलाई लोकसेवा मेट्रियन लिएर उपस्थित भएको छु। योभन्दा अगाडि म तपाईँहरूलाई नेपालमा भएका महानगरपालिका सम्बन्धी जानकारी दिएका थिएँ र यो भिडियोमा तपाईँहरूलाई नेपालमा भएका 11 उपमहानगरपालिका सम्बन्धी जानकारीहरू दिन गइरहेको छु। कुन कुन जिल्लामा उपमहानगरपालिका छन्, कुन जिल्लामा कतिवटा उपमहानगरपालिका छन्, किनकि 3 जिल्लामा 2 उपमहानगरपालिका छन्, तिनीहरूमा उपमहानगरपालिकाको नाम, त्यसको जनसङ्ख्या, क्षेत्रफल र ती उपमहानगरपालिकामा भएका वडा संख्या लिएर उपस्थित भएको छु। पहिलो जिल्लामा छ सुनसरी। सुनसरीमा 2 उपमहानगरपालिका छन्, एउटा इटहरी उपमहानगरपालिका र एउटा धरान उपमहानगरपालिका। इटहरीको जनसङ्ख्या 1,40,517 रहेको छ र यसले ओगटेको क्षेत्रफल 93.78 वर्ग किलोमिटर छ र इटहरी उपमहानगरपालिकामा वडाको संख्या 20 रहेको छ। त्यसै गरी सुनसरी जिल्लामै भएको अर्को उपमहानगरपालिका हो धरान, जसको जनसङ्ख्या 1,37,705 रहेको छ। त्यसमा रहेको क्षेत्रफल 192.32 वर्ग किलोमिटर र भएको वडा संख्या 20 रहेको छ। त्यसै गरी अर्को जिल्ला रहेको छ धनुषा, जसमा जनकपुर उपमहानगरपालिका रहेको छ, जसको जनसङ्ख्या रहेको छ 1,53,614 र यसले ओगटेको क्षेत्रफल 85.99 वर्ग किलोमिटर र यसमा भएको वडा संख्या 24 रहेको छ। त्यसै गरी अर्को छ मकवानपुर जिल्लामा हेटौडा उपमहानगरपालिका, जसमा 1,52,875 जनसङ्ख्या रहेको छ। त्यसै गरी यसले ओगटेको क्षेत्रफल भनेको 261.59 हो र यसमा भएको वडा संख्या 19 रहेको छ। त्यसै गरी अर्को रहेको छ बारा। बारामा पनि 2 उपमहानगरपालिका रहेका छन्, एउटा कलैया र एउटा जितपुर सिमरा। कलैयामा को जनसङ्ख्या 1,23,659 रहेको छ, यसमा भएको क्षेत्रफल अथवा यसले ओगटेको क्षेत्रफल 108.94 अथवा 94 वर्ग किलोमिटर हो र यसमा वडा संख्या 27 रहेको छ। भने त्यसै गरी बारा जिल्लामै रहेको अर्को उपमहानगरपालिका हो जितपुर सिमरा, जसमा 1,14,185 जनसङ्ख्या रहेको छ, यसले ओगटेको क्षेत्रफल 309.67 वर्ग किलोमिटर हो र यसमा भएका वडा संख्या 23 रहेको छ। त्यसै गरी अर्को जिल्ला हो रूपन्देही। रूपन्देहीमा एउटा उपमहानगरपालिका छ जुन बुटवल उपमहानगरपालिका हो, यसको जनसङ्ख्या 1,38,742 रहेको छ, यसले ओगटेको क्षेत्रफल भनेको 101.61 वर्ग किलोमिटर हो र यसमा भएको वडा संख्या 19 रहेका छन्। त्यसै गरी दाङमा पनि 2 उपमहानगरपालिका रहेको छ, एउटा तुलसीपुर र गराई। तुलसीपुरको जनसङ्ख्या 1,41,528, तुलसीपुर उपमहानगरपालिकाले ओगटेको क्षेत्रफल 384.63 र यसमा भएका वडा संख्या 19 रहेका छन्। त्यसै गरी दाङमै भएको अर्को उपमहानगरपालिका हो घोराई। घोराईको जनसङ्ख्या 1,56,164, त्यसै गरी घोराईले ओगटेको क्षेत्रफल 522.21 वर्ग किलोमिटर र यसको वडा संख्या 19 रहेको छ। त्यसै गरी अर्को जिल्ला हो बाँके। बाँकेमा नेपालगञ्ज उपमहानगरपालिका छ र यसमा भएको जनसङ्ख्या 1,38,951, यसले ओगटेको क्षेत्रफल 85.94 र यसमा भएको वडा संख्या 23 रहेको छ। त्यसै गरी कैलाली, जिल्ला कैलालीमा धनगढी उपमहानगरपालिका रहेको छ, धनगढी उपमहानगरपालिकाको जनसङ्ख्या 1,47,741 रहेको छ, यसले ओगटेको क्षेत्रफल 261.75 हो र यसमा भएका वडाहरू 19 छन्। यी 11 उपमहानगरपालिकामा टोटल 232 वडा संख्या रहेका छन् र 8 जिल्लामा 11 उपमहानगरपालिका छ भने 3 जिल्लामा 2 उपमहानगरपालिका छ, जसमध्ये एउटा सुनसरी जसमा इटहरी र धरान, बारा जसमा कलैया र जितपुर सिमरा उपमहानगरपालिका र दाङमा 2 तुलसीपुर र भराई रहेका छन्। यसै गरी क्षेत्रफलको आधारमा सबैभन्दा ठूलो उपमहानगरपालिका भनेको घोराई उपमहानगरपालिका हो, जसले 522.21 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। त्यसै गरी सबैभन्दा सानो भनेको नेपालगञ्ज हो, जसले 85.94 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ।
त्यसै गरी वडाको आधारमा सबैभन्दा ठुलो भनेको धेरै वडा भएको नगर उपमहानगरपालिका भनेको कलैया उपमहानगरपालिका हो, जुन जसमा 27 वटा वडाहरू रहेका छन् भने सबैभन्दा थोरै रहेका एउटा हेटौडा, पुटवल, तुलसीपुर, घोराई र धनगढी, यी सबैमा 19-19 वटा रहेका छन् र बराबर वडा रहेका नगरपालिकाहरू उपमहानगरपालिकाहरू एउटा हेटौडा हो जसमा 19, बुटवल त्यसमा पनि 19, तुलसीपुरमा पनि 19, घोराईमा पनि 19 र धनगढीमा पनि 19 गरी 5 वटा उपमहानगरपालिकामा 19-19 वटा वडाहरू रहेका छन् अथवा 19 वडा रहेका उपमहानगरपालिकाहरू 5 वटा रहेका छन्। मलाई आशा छ तपाईँले यो चार्ट हेरिसकेपछि, यो टेबल हेरिसकेपछि उपमहानगरपालिका सम्बन्धीको जिज्ञासा पूरा भएको होला र यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला र साथीहरूमाझ सेयर गर्न नबिर्सनुहोला।